संचार क्षेत्र में सूचना को महत्व के अब आई रहेको सूचना कति को त्यसको प्रयोग भइरहेको छ हैन सूचना उत्पादन देखि लिएर सर्वसाधारणले त्यो सूचनालाई प्रयोग गर्दा सम्मको चाहिँ जुन एउटा सर्कल छ हैन त्यो सर्कलमा चाहिँ यसको खासमा उपादेयता कतिको भइरहेको छ हैन यो सँगसँगै जोडिएर आएर चाहिँ सूचनामा कसको पहुँच छ हैन सूचना उत्पादन गर्ने मिडियाहरू आफैमा कतिको इन्क्लुसिभ छन् समावेशी छन् र त्यसमा कतिको विविधता छ भन्ने कुरा चाहिँ हेर्नलाई नै यो अध्ययन गरिएको हो यो अध्ययनले पत्ता लगाएको केही निष्कर्षहरू चाहिँ अलिक रोचक नै छ हैन केही कुराहरू त अब हामीलाई थाहा भएकै कुराहरू पनि छ र केही नयाँ कुराहरू पनि छन् सर्वप्रथम त जस्तो मिडियामा चाहिँ अलिकति यो स्रोतको कमी हुँदाखेरि चाहिँ अलिक आर्थिक चुनौतीहरू थपिएको कुराहरू छ त्यसले गर्दाखेरि चाहिँ मिडियामा भइरहेका जुन त्यो के अरे जबको कटौतीहरू हुने होइन अनि काम गरिरहेका पत्रकारहरू पनि मिडिया क्षेत्र छोडेर जाने अन्य क्षेत्रतिर लाग्ने एउटा त्यो छ अनि अर्को चाहिँ यो न्युज रुमहरूमा विशेष गरेर विविधता नहुँदाखेरि चाहिँ खास गरेर चाहिँ जेन्डर अथवा डिजेबिलिटी इन्क्लुजनको कुरा होस् होइन अरू किसिमको पनि इन्क्लुजनको कुरा एथनिक इन्क्लुजनको कुराहरू होस् होइन यो न्युज रुममा विविधता नहुँदाखेरि इन्क्लुसिभ टिम नहुँदाखेरि चाहिँ त्यो त्यतातिरको चाहिँ सूचनाहरू समाचारहरू छुटिरहेको जस्तो भन्ने पनि त्यो एउटा फाइन्डिङ्स छ होइन यसको सोसियल मिडियाको जुन प्रभाव बढ्दो जुन प्रभाव छ त्यो आफैमा अब राम्रो कुरा पनि हो तर त्यो सँगसँगै चाहिँ सोसियल मिडियाको प्रभावले गर्दाखेरि अहिले मिथ्या सूचनाहरू दुष्प्रचारहरू एकदमै बढ्ने गरेको छ र त्यसलाई त्यसको त्यसमा चाहिँ हामीले आम नागरिकले जसले जो प्रयोग गरिरहेको छ त्यसमा चाहिँ एक खालको चाहिँ सचेतना कसरी ल्याउन सकिन्छ भनेर पनि त्यो खालको चाहिँ पनि औँल्याएको छ यो रिपोर्टमा यसको निष्कर्षहरूमा चाहिँ र त्यो बाहेक अघि मैले भनेको कुरामा स्रोतको कमी हुँदाखेरि चाहिँ केही मिडियाहरू बन्द हुने नै होइन र केही मिडियाहरू सञ्चालनमा भएका मिडियाहरू पनि स्रोतको कमीले गर्दाखेरि जति एउटा समाचार र सूचनाहरू दिन सक्थ्यो होइन त्यो दिन सकिरहेको छैन त्यो पनि एउटा ठुलै चुनौतीको रूपमा छ अब इन्फर्मेसन क्वालिटीको अवस्था अलिकति एक हदसम्म ठिकै छ राम्रै छ भन्ने खालको फाइन्डिङ आएको छ तर यसको अर्थ योबाट सुधार गर्नु पनि धेरै अवस्थाहरू छ इन्फर्मेसन क्वालिटीभित्र पनि मुख्य रूपमा मिडियाको इन्क्लुजिभिटी मिडियाले चाहिँ कतिको प्रतिनिधित्वमूलक छ मिडिया कतिको समावेशी छ विभिन्न जाति भाषा वर्गलाई मिडियाले कतिको इन टर्म्स अफ कन्टेन्ट कतिको इन्कर्पोरेट गर्न सकेको छ एउटा कुरा दोस्रो चाहिँ मिडिया प्रडक्सनमा उहाँहरू कति इन्भल्भ हुनुहुन्छ उहाँहरूको एक्सेस कस्तो छ भन्ने कुराहरू हेर्दाखेरि त्यो पाटो चाहिँ कमजोर रहेको देखियो पहिलो फाइन्डिङ त्यो छ र दोस्रो फाइन्डिङ चाहिँ मिडिया चाहिँ मुख्य रूपमा मिडियाको आर्थिक पाटो कमजोर देखियो मिडियाको आर्थिक पाटो भनेको मिडिया आफै इकोनोमिकल्ली कमजोर भयो कमजोर भइसकेपछि मिडियाले चाहिँ त्यो आर्थिक व्यवहार कम गर्नको लागि चाहिँ विभिन्न उपायहरू अप्नायो जस्तो अब स्टाफ कटौती गर्ने त्यसपछि आएर आफ्नो मिडिया हाउस क्लोजर गर्ने अनि मिडियाको ब्रान्चेजहरू कटाउने यस्ता खालको अभ्यासहरू भएको पाइएको छ यो चाहिँ काठमाडौँको मात्र कुरा होइन मधेस प्रदेशको कुरा पनि यही छ र लुम्बिनी प्रदेशको कुरा पनि यस्तै यही नै छ र मुख्य रूपमा जेन्डर प्यारिटी यसमा लेबरको जुन पत्रकार महिला पत्रकारहरूलाई दिने सेवा सुविधामा पनि पुरुष पत्रकारलाई भन्दा अलि विभेद गर्ने गरेको पाइयो र कोभिड पछि चाहिँ यो अझ बढी बढेको छ कोभिड पछि ओभरअल पत्रकारलाई नै पत्रकारकै जुन अब श्रम अधिकार कटौती गरिएको एकातिर छ भने अर्कोतिर चाहिँ महिलाको लागि झनै यसमा समस्या छ भन्ने एउटा अर्को के फाइन्डिङ छ सँगसँगै अब इन्फर्मेसन जुन च्यानलहरूको कुरा गर्नुपर्दाखेरि राइट टु इन्फर्मेसन छ मान्छेहरूले इन्फर्मेसनहरूलाई एक्सेस गर्न सक्नुहुन्छ अनि आफैले मिडिया चलाउन सक्नुहुन्छ मिडियाको कन्टेन्टहरू डेलिभरी उहाँहरूको राम्रो गर्न सक्नुहुन्छ तर सँगसँगै के राम्रो छैन भन्दाखेरि कुन मिडिया ठिक कुन मिडिया बेठिक भन्ने उहाँहरूको छुट्याउन सक्ने एबिलिटी छैन सोसियल मिडिया कुन र अनि त्यसपछि मिडिया कुन भन्ने छुट्याउने एबिलिटी आम मान्छेको छैन अनि त्यसले गर्दाखेरि चाहिँ अलिक कन्फ्युजन मिडियालाई पनि सोसियल मिडियालाई मिडिया ठान्ने हो त्यसले गर्दाखेरि एक खालको कन्फ्युजन क्रिएट भएको छ अनि त्यसले गर्दा वास्तवमा सही सूचना एक्सेस नगरेर उहाँहरूले गलत एक्सनहरू गलत क्रियाकलापहरू पनि गर्नुभएको छ मिडियामा जुन
जो गलत सूचना को प्रभाव में पड़े। दोस्रो कुरा तेस्रो कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि विशेषगरी कोविड आइसकेपछि चाहिँ मीडिया को प्रयोग चाहिँ मा अलिकति के रे सोशल मीडिया को प्रयोग एकदमै धेरै बढ्यो। सोशल मीडिया चाहिँ बढी चाहिँ मिस इन्फर्मेसन हब जस्तो बढी बन्न गयो, जसले गर्दाखेरि चाहिँ अब विभिन्न मीडियाबाट सोशल मीडियाबाट आएका गलत सूचनाहरुको बहकाउमा परेर चाहिँ अब खराब खराब औषधि प्रयोग गर्ने, गुर्जो खोज्न जान्ने हैन, अनि यस्तो खालको जुन मेडिकल प्र्याक्टिसहरु पनि गर्ने गरेको पाइयो। मीडिया पनि अब पहिले भन्दा आर्थिक रूपले खुम्चेको छ, अनि उहाँहरूको जुन रिपोर्टिङ गर्न सक्नलाई फिल्डमा पठाउन सक्ने क्यापेसिटी पनि कम हुँदै गएको छ। त्यसले गर्दाखेरि घरै बसेर समाचार लेख्ने, सोसल मिडियामा आएको समाचारलाई हेरेर समाचार फलो गर्ने खालको ट्रेन्डहरू बढेको छ। अनि त्यसले गर्दाखेरि सूचना चाहिँ क्वालिटीको सूचनाहरू पहिलेभन्दा अलिक खस्केकै हो भन्ने खालको हाम्रो प्यानलिस्टहरूको फाइन्डिङहरू रह्यो। एउटा त्यो भयो भनेदेखि, अनि सोसल मिडियाले मिडियालाई कतिपय केसमा गाइड गरेको अवस्था पनि छ। मिडियाले कुरा कुनै पनि इस्यु मिडियाले उठाउने भन्दा पनि सोसल मिडियाले उठाउने र मिडियाले त्यसलाई फलो गर्ने खालको ट्रेन्डहरू पनि हाम्रो रिसर्चले देखाएको छ।